गरेको छ समाजवादी पार्टीले सांसद सरिता गिरीलाई उनले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव फिर्ता लिन निर्देशन दिएको छ बुधबार पार्टी प्रमुख सचेतक उमा शंकर अरगाईले विज्ञप्ति जारी गर्दै संशोधन प्रस्ताव फिर्ता लिन निर्देशन दिएका हुन् विज्ञप्तिमा गिरीले उक्त प्रस्ताव फिर्ता नलिए कारवाही गर्ने चेतावनी समेत दिएको छ सांसद गिरीले नेपालको संविधान दोस्रो संशोधन विधेयक खारेज गरेर माग गर्दै बुधबार संशोधन प्रस्ताव संसदमा दर्ता गराएकी थिइन् गिरीको उक्त प्रस्तावको चौतर्फी विरोध भइरहेको बेला पार्टी समेत उनलाई कारवाहीको चेतावनी दिएको हो प्रतिनिधि सभाको मंगलबारको बैठकमा संविधान संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफल भएको थियो संसदमा सबै एकमत भए पनि गिरीले पार्टी संसदीय दलको अनुमति बिना एक्लै रूपमा उक्त प्रस्ताव दर्ता गरेकी हुन् उपरोक्त सम्बन्धमा संघीय संसदमा दर्ता भएको नेपालको संविधानको दोस्रो संशोधनमा तपाईँले संघीय दलको संसदीय दलको निर्देशन बिना मिति 2077/2/28 गते संविधान संशोधन हालेको हुँदा उक्त संशोधन तुरन्त फिर्ता लिनुहुन निर्देशन गरिन्छ विज्ञप्तिमा भनिएको छ साथै निर्देशन पालना नगरेमा तपाईँलाई पार्टीले कारवाही गर्न बाध्य हुने बेहोरा पनि जानकारी गराइन्छ विज्ञप्तिमा उल्लेख छ हस् त अहिलेको लागि यो तातातो अपडेट यही समाप्त हुन्छ तपाईँहरू पनि सारा पनि टिभी हेर्दै गर्नुहोला नमस्कार